ओम श्रीमते रामानुजाय श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेयवंशवर्वादि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन स उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुरु गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री है पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य शरणहरू वंदनीय महाभागवतोत्तमहरू समस्त सज्जन वृन्दहरू एवं भक्तिमती आमाहरू हामीहरू भूगोल भगवान को जो स्थूल स्वरूप हो जो अपने भगवान के स्वरूप हो हरिदेव जगद जगदेव हरि हरितो जगतो नहीं भिन्न तनु इति यस्य मतिः परमार्थगतिः स नरो भवसागरम धरती भन्ने गुनाले भूगोल को विषयमा सोधिबक्सिन्छ। हामीहरूले 15औं अध्याय प्रयव्रतं वंशमिमं विरजश्चरमोद्भवः अकरोद्दत्यलं कीर्त्या विष्णुः सुरगणं यथा। हामीले त सुन्यौं जस्तै भगवान विष्णुले देवताहरूको मान बढाइ बक्स्यो अदिति नन्दन वामन रूपमा अवतरित भएर त्यस्तै झैं प्रियव्रतको वंशलाई पनि विरज नाम गरेका जो राजा भइबक्सिन्छ उहाँले त्यसलाई अत्यन्त कीर्तियुक्त पवित्र यशस्वी बनाइबक्स्यो। मनु महाराजको यो वंशावलीको वर्णन विरज नाम गरेका राजासम्मको चर्चा राजकुमार राजाहरूको चर्चा आयो। 16 अध्यायमा राजर्षि परीक्षितले भगवान श्री सुखदेव स्वामीजी महाराजसँग सोधिबक्सिन्छ। राजवाच उक्तस्तया भूमण्डलायाम अविशेषो यावदादित्यस्तपति यत्र चासौ ज्योतिषां गणेश चन्द्रमा वा सह दृश्यते। हे प्रभु हजुरले यस भूमण्डलको विशेष संक्षिप्त रूपमा बताइबक्स्यो। यावत आदित्यस्तपति यत्र ज्योतिषां गणैः सह चासौ चन्द्रमा
दृश्यते। तो या भूमंडलायाम अविशेष उक्तः। हे भगवान, यावत आदित्य तपति, जहाँसम्म सूर्यको प्रकाश हुन्छ, सूर्यले जहाँसम्म प्रकाश गरिबक्सिन्छ, यावत भनेको त्यहाँ पर्यन्त। अनि जहाँ यत्र ज्योतिषाम गणैः, नक्षत्रका समूहका साथमा, गणैः सह समूहका साथमा, असौ चन्द्रमा वा दृश्यते, यी चन्द्रमा पनि जहाँ देखिनुहुन्छ, त्यस्तो त्यहाँसम्मको भूमण्डलायाम अविशेष अर्थात पृथ्वीको विस्तार विशेष, त्यसलाई हजुरले त्वया उक्त, हजुरद्वारा आज्ञा भयो, हजुरले भनिबक्स्यो। त्यस हुनाले त्यो भूमण्डलमा पनि जहाँ महाराज प्रियव्रत, मनुपुत्र प्रियव्रत, जो जसका रथमा, रथका पाङ्ग्राले वरिपरि खाई परेर समुद्र भएर बीचमा द्वीपहरू भए, सप्तद्वीप, सप्त समुद्र, इनका भेद विशेष सहित वर्णन गरिबक्सेन, त्यो सुन्न पाए हुन्थ्यो। यही मैले त्यसको कति मान छ, कति योजनका कुन समुद्र छन्, अनि द्वीप कति योजनका छन्, प्रत्येक द्वीपमा कति वर्ष छन्, कति मर्यादागिरीहरू छन्, कति नदीहरू छन्, कुलाचलहरू छन्, इत्यादि सुन्न पाए हुन्थ्यो भनेर भगवानको विभूति भएका हुनाले सुन्न चाहिबक्सिन्छ। भगवान खलु तत्र प्रियव्रत रथ चरण परिखातहि सप्तभि सप्त सिन्धव उपकृताः एतस्याः सप्तद्वीप विशेष विकल्पः त्वया सूचितः खलु। एतदेव अखिलम् अहं मानतः लक्षणतश्च सर्वं विजिज्ञासामि। हे भगवान, तत्र भूमंडल को विस्तार का प्रसंगमा दासले प्रियव्रत रथ चरण परिखात ही महाराज राजर्षि प्रियव्रत का जो रथ वहाँले सूर्य अस्ताचलमा गएपछि अंधकारमय भएको भूमण्डलमा पुनः प्रकाश सूर्यको अभाव भएको थाहा नहोस्, सबै प्रकारको विकास होस् भनेर प्रियव्रत महाराजले आफ्ना तपोयोग द्वारा, योग बल द्वारा जो दिव्य प्रकाश पुंज अभिनव सूर्य को आविष्कार गरिबक्सियो। विद्युत का प्रथम आविष्कारक, अचम्मको विद्युत को आविष्कारक भइबक्सिन्थ्यो। तर त्यो त्यसले पछिका हामी जस्ता मन्दमतीहरूले त्यसको दुरुपयोग गर्नेछौं भनेर पितामह ब्रह्माजीले भो छोड्देऊ, अब तिमीले यस मान्छेलाई सच्चा धर्म विकासको विरोधी हुँदैन भनी सिद्ध गरिदियौ। यो यति विद्युत भयो कि रातको न हो दिनको न हो थाहा भएन, प्रकाशले गर्दा प्रजाहरू होडबाजीले गर्दा विश्राम गर्न पनि पाएनन्। त्यसैले तिमीले ईश्वरीलाई अब अन्तर्ध्यान गराइदेऊ भनेपछि ईश्वरीलाई अन्तर्ध्यान गराइबक्स्यो अनि रथलाई पनि अन्तर्ध्यान गराइबक्स्यो। तर त्यो आफूले योग बलद्वारा निर्माण गरिएको विशाल रथमा उहाँले योग बलद्वारा आविर्भाव गराइएको सूर्यलाई राखेर सूर्य अस्ताचलमा गएपछि अन्धकार हुँदाखेरि अनि प्रियव्रतले आविर्भाव गराएका सूर्यले रथमा चढेर भ्रमण गर्दा प्रकाश हुन्थ्यो। ती रथका पाङ्ग्रा घुम्दा गोलाकारमा खाई परे, गहिरो खाडल पाङ्ग्राले, ती खाडल नै भूबलय तत्त जम्बुद्वीपको बलय रेखा कंकण जस्तै भयो। त्यसो हुनाले
प्रियव्रत रथ चरण परिख्यात ही, प्रियव्रत का रथ को जो पाङ्रा हो त्यसले परिख्यात भनेको खाडल भएका तिनी खाडलहरूद्वारा सप्तभी ती 7 वटा खाडलहरूद्वारा सप्त सिन्धव उपकृप्ता 7 वटा समुद्रहरू बने। यत जुन समुद्रहरूद्वारा यतस्याः यी भूदेवीको पृथ्वीको सप्तद्वीप विशेष विकल्प त्यसका 7 द्वीप भेद रूपमा प्रकट भयो। 7 द्वीप निर्माण विशेष भयो, 7 द्वीप विशेष निर्मित भयो। जुन 7 द्वीप र 7 समुद्र, 7 समुद्र भए तिनका बीचमा 7 द्वीप भए भन्ने कुरा त्वया सूचित। हजुरले संक्षेपमा नाम मात्रले भनिबक्स्यो, तर वास्तवमा सूचित खलु हजुरले भनिबक्स्यो। एतत् समासेन हैन विस्तारपूर्वक, एतदेव यही हजुरले भनेको अखिलम सबै कुरालाई अहम दासले मानत लक्षणतश्च तिनको मान कति विस्तार छ अनि तिनको विशेष असाधारण चिन्ह के छ। लक्षण नाम असाधारण धर्म, त्यसको लक्षण सहित तिनको विस्तार दासले सर्वम विजिज्ञासामि सबै विस्तार पूर्वक जान्न चाहन्छु भनेर आफ्नो जिज्ञासा प्रकट गरिबक्स्यो। किन जान्न चाहन्छ भन्दा यो भगवानको स्थूल रूप हो। सोझै व्यक्तिले साना बालकलाई पहिले पढाउँदा क भन्ने बुझ्दैन, त्यसो हुनाले त्यसलाई पहिले कपुरी क भन्छ, मोटो ख अथवा कबुतर क, कमल क, यस्तै गर्दै गर्दै त्यसपछि त्यहाँ माथि तेर्सो यसरी लगाउने, लौरो, आलु, हात यस्तै प्रकारले बनाउँदछन्, सिकाउँदछन्। हो त्यस्तै चाहिँ यसले के जानिन्छ त भने स्वर व्यञ्जनहरूलाई जान्नको लागि प्रारम्भिक बालकलाई बताइन्छ। वास्तवमा त्यो होइन, तर त्यो परिचायक एउटा चित्र अक्षर विशेषको परिचायक हो। अक्षर त्यो हामीले लेख्ने जो रेखाङ्कन हो त्यो अक्षर होइन, त्यो अक्षरको अभिव्यञ्जक हो। कसरी हामीले सम्झने त? त्यसो हुनाले अक्षरको अर्थ त कहिल्यै नासै नहुने, त्यो त हामीले भर्खरै मेटिन्छ, नाश हुन्छ। त्यो अक्षरको अभिव्यञ्जक हो भनेको भगवानको रूप कस्तो छ भन्दा चित्र लेखे जस्तै। त्यसो हुनाले भगवतो गुणमय 16 अध्यायको तेस्रो हेर्नु बाबु। भगवतो गुणमय स्थूल रूपे आविष्टम मनः हे गुणेपि सूक्ष्मतमे आत्मज्योतिषी परे ब्रह्मणि भगवती वासुदेवाख्ये क्षमम आवेशितुम तदुहै तदुगुरो अर्हसि अनुवर्णयितुम इति। भगवान श्रीहपति श्रीमन्नारायण को ही किनकि हे गुणेपि ही किनकि भगवान अगुणेपि प्रकृतिका गुण रहित भएर पनि गुणमय सत्वादि गुणको परिणाम रूपमा जो भगवानको भगवत स्थूल रूपे भगवानको स्थूल रूपमा सत्वादि गुणको परिणाम भएको यो स्थूल रूप जो संसार हो ब्रह्माण्ड हो, यस ब्रह्माण्ड भगवानको रूपमा आवेशितम मन स्थिर गराइएको मन जो छ त्यो मन अगुणेपी भनेको सत्वादि गुण रहित अप्राकृत दिव्य मंगल विग्रहले युक्त भइबक्सेका त्यस्ता सूक्ष्मतमे भगवानको अनुग्रह नभइकन नदेख्ने विशुद्ध बुद्धिले देखिने मनसी विरसिताक्षण भक्ति सिद्धाञ्जनेन भगवानले अनुग्रह गरेर दिएको भक्ति सिद्धाञ्जनले देखिने त्यस्तो सूक्ष्मतमे अर्थात अंगुष्ठ बराबरको अंगुष्ठ प्रमितम च योग हृदय स्वासी नमी संभजे
यो देवादि चतुर्विधेष्ट जनिषु ब्रह्मांड कोशांतरे संभक्तेषु चराचरेषु निवसन आस्ते सदांतर्वहि विष्णुं तम निखिलेष्वणुष्वणुतरम भूयस्सु भूयस्तरम स्वांगुष्ट प्रमितम च योगी हृदय स्वासीनम ईशं भजे। भगवान नारायण को अंतर्यामी रूप दुई प्रकारको छ। अन्तर्यामित्व उभय विधम भनी बक्सिन्छ। अन्तर्यामित्व दुई प्रकारको छ। कस्तो छ त, एउटा एक रूपमा सबैमा अन्तर्यामी रूपले रहिबक्सेको छ विभु भएर। एउटा अन्तर्यामी योगी नाम हृदय, योगीहरूका हृदयमा अंगुष्ट प्रमितम छ, अंगुष्ट बराबरको हृदयमा धप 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 सधैँ सधैँ त्यही भइबक्सिन्छ, त्यही नै भइबक्सिन्छ भगवान। तत्सृष्ट्वा तदेवानुप्राविशत। किनभने नारायण भनेको नारायणम यस्य, जीवात्मा छन् जसको वासस्थान जीवात्माका हृदयमा रहिबक्सिन्छ। त्यसो भने जगन्निवास भनिन्छ भगवानलाई, जगतमा विराजमान भइबक्सिन्छ भगवान। त्यसो हुनाले चेतनमा, चेतन योगी हो सबै चेतनमा भगवान दुई प्रकारले भइबक्सिन्छ अन्तर्यामित्व। एउटा दूधमा चिनी मिसाए झैं, एउटा दूधमा मिश्रीको डल्लो राखे झैं। त्यस्तै झैं भगवान श्रीमन नारायण योगीका हृदयमा सानो अंगुष्ठ बराबरको। त्यस हुनाले त सूक्ष्मतमे भनेको अंगुष्ठ बराबरको दिव्य मंगल विग्रहलाई भगवानको अनुग्रह बिना देख्न नसक्ने भएको त्यस्तो जो कस्तो छ त आत्मा ज्योतिषी आफै प्रकाशमय स्वप्रकाशमय त्यस्ता भगवानको, भगवान श्रीमन्नारायणको परे ब्रह्मणी परब्रह्म भगवती वासुदेवे षडैश्वर्य सम्पन्न भगवान वासुदेवमा आवेशयितुम अपि हेगुणेपि अगुणमय दिव्य मंगल विग्रह विशिष्ट भएका, अप्राकृत दिव्य मंगल विग्रह विशिष्ट भइबक्सेका, भगवानको अनुग्रह नभइकन देख्न नसक्ने भएका, आफै प्रकाशमय जो भगवान परब्रह्म भइबक्सिन्छ, भगवान षडैश्वर्य सम्पन्न भइबक्सिन्छ, वासुदेव भगवान वासुदेव शब्दद्वारा प्रसिद्ध भइबक्सिन्छ, नारायण वासुदेव आदिद्वारा। त्यस्ता भगवानमा यो मनलाई आवेशयितुम भनेको त्यहाँ राख्नको लागि, स्थिर गर्नको लागि क्षमम समर्थ भइन्छ। निराधारमा निरालम्बनमा मन कसरी अडिने त, सालम्बन हुन पर्यो। त्यसो हुनाले हे भगवान, दासको यो जिज्ञासा तत् त्यो भगवानको जो स्थूल रूपलाई पहिले अभ्यास गरेपछि अनि सूक्ष्म रूपमा मन स्थिर गर्न सकिन्छ। त्यसो हुनाले त्यही कुरा त्यसो हुनाले तत्तस्मात् कारणात् दास यो जान्न जिज्ञासु भएको हुनाले नम्र भएर दासले सोधेको छ, एतदुह यही नै निश्चयपूर्वक हे गुरु अनुवर्णयितुम अर्हति। हजुर अर्हसि, त्वम अर्हसि, भगवान अर्हति। त्यो प्रेमले संवाद गर्दा हजुर यस कुरालाई क्रमशः त्यो वर्णन गर्न हजुर योग्य भइबक्सिन्छ। हजुरले सुनाइबक्सिनुहोस्, दासले सुन्दछ यसको अर्थ अभिप्राय। यस प्रकारले सोधेपछि ऋषिरुवाच, व्यासनन्दन श्री सुखदेव स्वामी महाराजले अगाडि आज्ञा गरिबक्सिन्छ ऋषिरुवाच भनेको छ। किनभने यो क्रान्तदर्शी परोक्षलाई पनि देख्ने, सामने त थोरै अलिकता एउटा घर छ कि केही परिवेश मात्रै देख्न सकिन्छ, कहाँ हो कहाँ त्यसलाई कसरी देख्न सक्ने त, ऋषि भइबक्सिन्छ, क्रान्तदर्शी भइबक्सिन्छ। त्यस हुनाले त्यति बेला ऋषिरुवाच भनिबक्सिन्छ। वेदव्यासजीले पनि अथवा सूतजीले अब यो ब्रह्माण्डको विवेचना गर्नको लागि परोक्ष
आफ्ना आँखादेखि कहाँ हो कहाँ पर भएका तिनलाई पनि प्रतिपादन गर्नको लागि ऋषि रूपमा उहाँले भन्न थालिबक्स्यो भन्ने। नभई महाराज भगवतो माया गुण विभूते काष्ठाम मनसा वचसा वा अधिगन्तुम अलम विबुधायुषापि पुरुषः विबुधायुषापि पुरुषः मनसा वचसा वा अधिगन्तुम अलम न तस्मात् प्राधान्येनैव भूगोलक विशेषं नाम रूप मान लक्षणतो व्याख्यास्यामः। हे महाराज, हे राजर्षि परीक्षित जी, भगवतः माया गुण विभूते भगवान श्रीमन्नारायण कस्ता विवक्षिन्छ प्रकृति र सत्वादि गुणका गुणको परिणाम स्वरूप भएको यो ब्रह्माण्ड लीला विभूतिको दुईटा विभूति छन्। पादोस्य विश्वाभूतानि, विश्व ब्रह्माण्ड भगवानको एक अंशमा छ। अनि त्रिपादस्य अमृतं दिवि, वहाँ भने अमृत विभूति, त्रिपाद विभूति, नित्य विभूति। यो संसार लीला विभूति अर्थात नित्य रूपमा रहँदैन, प्रतिक्षण परिवर्तनशील छ। महाप्रलयमा नाम रूप विभाग गर्न पनि नमिल्ने गरी हराउँछ भगवानमा। सृष्टिकालमा फेरि नाम रूप विभाग रूपमा देखिन्छ। यस्तो यो संसार कस्तो छ त? यो लीला विभूति हो भने प्रकृति द्वारा भगवानको संकल्प द्वारा भगवान की योग माया द्वारा आश्चर्य लीला गर्ने भएकी योग माया द्वारा जो सत्वादि गुणको विस्तार स्वरूप जो ब्रह्माण्ड हो, त्यो ब्रह्माण्ड रूपी लीला विभूतिको इनका जो स्थान विशेषहरू छन् अवयव सहित, तिनको स्थान विशेषहरूको जो काष्ठाम भनेको सीमा यहाँसम्म छ भनेर यसको अन्त विबुधायुषा अपि देवताको आयु पाएर पनि पुरुष व्यक्तिले मनसा वचसा वा मनले अथवा वाणीले पनि अधिगन्तुम, मनसा अधिगन्तुम मनले जान्न, वचसा वाणीले भन्न, नभई अलम त्यो समर्थ हुँदैन। किन भन्दा अनन्त स्थानहरू छन्, कहाँ कति छन्, कति भन्ने। नेपालमै 75 जिल्ला थिए, 76 कि 77 कतिवटा बनाए, 77 जिल्ला बनाए। ती 77 जिल्लामा कति नगरपालिका छन्, कति गाउँपालिका छन्, कुनमा कति जनताहरू छन्, कहाँ कता त्यो सीमा पर्वत सीमा छ कि नदी सीमा छ कि के सीमा छ, अर्थात् परराष्ट्र सीमा छ कि परराष्ट्रसँग थोकिएको सीमा छ कि यही जानिँदैन। एउटा सानो भने यो त जम्बूद्वीप, जम्बूद्वीप भन्दा अरू झन् विशाल विशाल छन्, अरू 6वटा द्वीप। यही जम्बूद्वीप भित्र 9 वर्ष छन्। 9 वर्षभित्र भारतवर्ष अजनाब वर्ष, त्यो अजनाब वर्षको अन्त छैन। अहिले कहाँ बनेर सकिन्छ? अरे राम राम। त्यस हुनाले देवताको आयुले भने पनि मनले पनि सम्झनै सकिँदैन। वाणीले वर्णन गर्ने कुरै कहाँ छ? मनसा वचसा वा अधिगन्तुम नैव अलम, कोही समर्थ हुँदैन। त्यस हुनाले हे राजन, हे परीक्षित जी, तस्मात् प्राधान्येनैव भूगोलक विशेषम, मुख्य भूगोल विषयहरूलाई नाम रूप मान लक्षणतः, नाम रूप माने मानका लक्षणले, तिनको नाम के हो, रूप कस्तो छ र त्यसको सीमा कहाँ छ, अनि त्यसको विशेषता के छ, लक्षण अरूभन्दा विशेषता त्यसमा के छ, यो कुरालाई व्याख्या हामीले सुनाउँदछौँ। भूगोलक विशेषलाई, भूगोललाई
नाम रूप र मान लक्षणद्वारा भन्नेछौँ। अब त्यसमध्ये योवायम द्वीपः, यो जो जम्बू द्वीप हो, योवायम द्वीपः कुवलय कमलकोशाभ्यन्तर कोशः नियुत योजन विशालः समवर्तुल यथा पुष्कर पत्रम। हे राजन, योवायम द्वीपः, यो जो जम्बू द्वीप छ यो कस्तो छ? कुवलय कमल कोशाभ्यन्तर कोशः भनेको कु भनेको पृथ्वीको, वलय भनेको रेखा अर्थात् भूमण्डल। त्यही भूमण्डल नै छ कमल, जसको त्यस कमलको भित्र कोश हुन्छन्, भित्री कोश हो। त्यस्तै चाहिँ यो जम्बूद्वीप भित्रको कोश जस्तो छ। यो ब्रह्माण्डमा, यो भूमण्डलमा सप्तद्वीपवती पृथ्वी मध्येको यो जम्बूद्वीप माझको कमलको कोश जस्तै छ। त्यसका वरिपरि दल जस्ता अरू द्वीपहरू छन्। त्यस हुनाले यो जम्बूद्वीप जो छ कस्तो छ त? नियुत योजन विशाल, अर्थात् 1,00,000 योजन विस्तारवाला छ। सहस्रम अयुतम नियुतम, सहस्र भनेको 1000, अयुतम भनेको 10,000, नियुतम भनेको 1,00,000। इकाई, दहाई, सैकडा, हजार अनि त्यसपछि 10,000, लाख, त्यसरी गणना गर्ने प्रक्रिया। त नियुत योजन विशाल 1,00,000 योजन विस्तार भएको, समवर्तुल एकनास गोलाकार भएको भनेको कहीँ कुनो यस्तो छैन, गोलो छ। कस्तो भगवानले रचना गरिरहेको छ। प्राकृतिक पदार्थहरूलाई देख्दा नि त्यस्तै हुन्छ, एउटा निश्चित आकृति हुन्छ। त्यस हुनाले समवर्तुल भनेको गोलाकारमा समान परिमाण भएको, कस्तो? यथा पुष्कर पत्रम, कमल दल जस्तै। यस्मिन, जुन जम्बूद्वीपमा 9 वर्षाणी, 9 वर्षहरू कस्ता छन् त? 9 योजन सहस्रयामानि अष्टभिर मर्यादागिरिभिः सुविभक्तानि भवन्ति। जुन जम्बूद्वीपमा अष्टभिर मर्यादागिरिभिः, यो जम्बूद्वीप भित्र 8वटा सीमा गर्ने भएका, मर्यादागिरी भनेको सीमा बताउने पर्वतहरू छन्। मर्यादा चल, सीमा निर्धारण गर्ने भएका, तिनलाई लिएर सीमा निर्धारण गर्न सजिलो हुन्छ। त्यस्ता सीमा निर्धारण गर्न सकिने भएका 8वटा मर्यादागिरी पर्वतहरूद्वारा सुविभक्तानि, यो जम्बूद्वीप विभाग गरिएको छ। कसरी? 9 वर्षाणी विभाग गरिएका छन्। 9 वर्ष, जसमा भनेको 9 खण्ड। त 9 योजन सहस्रयामानि, प्रत्येक 9 योजन 9 योजन 1000 विस्तार भएका, त्यस्ता यिनीहरू भद्राश्व, केतुमाल आदि गरेका छन्। त यिनी भद्राश्व केतुमालदेखि अतिरिक्तलाई यो भनेको। किनभने भद्राश्व र केतुमाललाई धनु जस्तै, धनुका रूपमा गोलाकारमा छन्। कमलको दलको आधाबाट धनुष जस्तो हुन्छ। वायु पुराणमा धनुर्वत् संस्थिते ज्ञेये 2 वर्षे दक्षिणोत्तरे दीर्घाणि तत्र 4 चतुरस्रम इलावृतम भनेर बताएको छ। अर्थात् दक्षिण र उत्तर, भारतका उत्तरतिर कुरु वर्षमा 4वटा किमपुरुष, हरिवर्ष, रम्यक, किमपुरुष, हरिवर्ष, रम्यक र हिरणमय, यिनीहरू माझमा इलावृत खण्ड छ। इलावृतमा मेरु पर्वत छ, सुमेरु पर्वत, सुवर्णमय पर्वत। त्यसको वरिपरिबाट 4 दिशामा $9,000 विस्तार भएको, 4 कुना भएका, यस प्रकारले यिनी छन्। यस्मिन, जुन जम्बूद्वीपमा 9 वर्षाणी, 9 वर्षहरू, 9 योजन सहस्रयामानि, 9 योजन 1000
विस्तार भएका 8वटा मर्यादागिरीद्वारा सुविभक्तानि भवन्ति, अर्थात विभाजित भएका छन्। 8वटा मर्यादागिरीले 9वटा वर्षको विभाजन गर्दछन्। यसाम मध्ये जो यी 9 वर्षका बीचमा जम्बूद्वीपमा माझमा इलावृतम नाम अभ्यन्तर वर्षम, इलावृत नाम गरेको जुन यी 9 वर्षको माझमा इलावृत नाम गरेको अभ्यन्तर वर्षम भनेको माझमा रहेको जो वर्ष छ। नाभ्याम सर्वतः सौवर्ण, जुन इलावृतको नाभिमा भनेको माझमा, नाभि भनेको माझमा सर्वतः सौवर्ण कुलगिरिराज, सबैतिर सुनै सुन भएको जो कुलगिरिराज भनेको सुवर्ण पर्वत सुमेरु पर्वत छ। त द्वीपायाम समुन्नाह, जम्बूद्वीप बराबरकै विस्तार भएको, अर्थात 1,00,000 योजन प्रमाणले युक्त भएको, अर्थात त्यस्तो समुन्ना भनेको उच्च भएको। जम्बूद्वीपको 9 वर्ष मध्ये जो माझमा इलावृत खण्ड छ, इलावृत खण्डको माझमा नाभिमा जो सुमेरु पर्वत छ 1,00,000 योजन उँचो भएको भनेको 16,000 योजन जमिन मुनि धस्या छ। माथि 84,000 योजन अग्लो छ, त्यसले गर्दा तलको पनि लियो। यस प्रकारले 1,00,000 योजन अग्लो भएको त्यस्तो जो सुमेरु पर्वत छ। कुवलय कमलस्य, अर्थात जो भूमण्डलको माझको भूमण्डल, कुवलय भनेको भूमण्डल नै जो कमल छ, त्यस्तो भूमण्डल रूपी कमलको कर्णिका भूतैव अवस्थित, माझको कर्णिका केसर जस्तै भएर यो सुमेरु पर्वत रहेको छ। कमलको माझमा जो कर्णिका हुन्छ त्यो पनि पहेँलो हुन्छ, सेतो कमलको पहेँलो कमलको बीचमा अझ पहेँलो हुन्छ। अनि त्यो जुन सुमेरु पर्वत हो माथि चाक्लो कसो छ, मूर्धनी द्वात्रिंशत् सहस्र योजन विस्तीर्ण, माथि 32,000 योजन चाक्लो छ। यस्तो अनि मूले 16,000, तल जमिन मुनि 16,000 योजन परिमाण भएको छ। अनि तावता भूम्याम अन्तः प्रविष्ट, फेरमा त्यति माने 16,000 योजनको साक्लो छ, 16,000 योजन तल गढेको छ। के भन्छन् आजकल हात्ती पाइले भन्छन् के, भवन बनाउँदाखेरि त्यो पिल्लरको हात्ती पाइले भने जस्तै त्यो सुमेरु पर्वतको हात्ती पाइलले कस्तो छ त तल 1,00,000 योजन उच्च भएकोमा 84,000 योजन जमिनदेखि माथि छ, जमिन मुनि 16,000 योजन तल गढेको छ, 16,000 योजन त्यसको फराकिलो छ। तावता त्यति नै भूम्याम अन्तः प्रविष्ट, भैमा प्रविष्ट भएको यस्तो यो सुमेरु पर्वत छ। त 1,00,000 योजन भएको सुमेरु पर्वत जमिन माथि 84,000 योजन भएको छ, जमिन मुनि 16,000 योजन छ भनेको अर्थ। उत्तरोत्तरेण लावृतम नीलः श्वेतः श्रृंगवानिति त्रयो रम्यक हिरण्मय कुरूणां वर्षाणां मर्यादा गिरयः प्रागायता उभयतः क्षारोदावधयः 2,000 पृथवः एकैकशः पूर्वस्मात् उत्तरो दशांशाधिकांशेन दैर्घ्य एव हर्षन्ति। हे राजन, उत्तरोत्तरेण इलावृतम, इलावृतको उत्तरबाट इलावृत खण्डको
इलावृत्त जो छ, जो वर्ष छ, खण्ड छ, त्यसको उत्तर उत्तरबाट उत्तर उत्तरका क्रमले नील, श्वेत, श्रृंगवान यी तीनटा मर्यादा पर्वत छन्। अनि रम्यक, हिरण्मय, कुरु यी वर्षहरूका यिनी मर्यादागिरी हुन् पर्वतहरू। नील, श्वेत, श्रृंगवान यी इलावृतदेखि उत्तर उत्तरबाट रहेका जो नील पर्वत, नील मर्यादाचल, श्वेत मर्यादाचल, श्रृंगवान मर्यादाचल यी जो तीनटा पर्वतहरू छन्, 8वटा मर्यादा पर्वत भने मध्ये तीनटा रम्यक, हिरण्मय र कुरु वर्षका यिनी मर्यादागिरी हुन्, अर्थात सीमा विभाजन गर्नेवाला हुन्। कस्ता छन् यदि? प्रागायत, पूर्व माने पश्चिमबाट पूर्वतिर गएका, विस्तार भएका। उभयत, पूर्व पश्चिमदेखि क्षारोदा बधाय भनेको क्षार समुद्र, नुनिलो समुद्र, लवण समुद्रको सीमासम्म पुगेका यस्ता, अर्थात क्षीर समुद्रसम्म पुगेका, ठोकिएका 2000 अथवा 2000 मोटा भएका, विस्तार भएका। क्षार भनेको नुनिलो, लवण उदधि भनिन्छ त्यसलाई। जो 10,000 योजन उच्चा भएका पनि सम्झन पर्दछ। यस्ता नि क्षीर भनेको दूध, क्षीर भनेको दूध, क्षार भनेको नुन। पूर्वस्मात उत्तरतः, पूर्व पर्वतबाट उत्तर उत्तरतिर फैलिएका यी तीनटै जो मर्यादा पर्वतहरू हुन्। एकैकश प्रत्येक दशांशाधिकांशेन दैर्घ्य एव हर्षन्ति, माने 10 अंशभन्दा अलिकता बढी भएर, दशांशाधिका अंशेन 10 अंशदेखि अलिकता बढी रूपले विस्तार भएर अनि हर्षन्ति, अर्थात तल गएर थोरै कम हुन्छन्। एवं यस प्रकारले एवं दक्षिणेन इलावृत्तम निषदो हेमकुटो हिमालयति प्रागायता तथा नीलादयो ऐतयोजन सेधा हरिवर्ष किमपुरुष भारतानाम यथासंख्यम। एवं यस्तै प्रकारले जसरी नील पर्वत आदि नील, श्वेत, श्रृंगवान छन्, त्यस्तै चाहिँ दक्षिणेन, दक्षिणतिरबाट इलावृत खण्डलाई, इलावृत खण्डको दक्षिणबाट निषद, हेमकुट र हिमालय तीनटा पर्वतहरू पूर्वतिर प्रागायता, पूर्वतिर गएका, पूर्वतिर विस्तार भएका, ऐतयोजन उच्छेदा 10,000 योजन ऊंचा भएका, जो हरिवर्ष किमपुरुष भारतहरूका यिनीहरूका जो मर्यादा पर्वत हुन्, किमपुरुष, हरिवर्ष, भारत माने अजनाभ वर्ष, यी तीनका सीमाचल, यी तीनटा वर्षका सीमाचल पर्वत हुन्। यथासंख्यम क्रमेण, क्रमशः निषद, हरिवर्षको सीमाचल, हेमकुट, किमपुरुषको, त्यस्तै हिमालय भारतवर्षको मर्यादा पर्वत हुन्। यी सबै 10,000 उच्च भएको बताइन्छ। मोटो भने सबै हेरेर तल जमिन मुनि लिएर माथिसम्म गरेर त बताएको हो सबै। तथैव इलावृत्तम परेण पूर्वेण च माल्यवत गन्ध मादनौ आनील निषदायतौ 2,000 पप्रथतु केतुमाल भद्राशय सीमानं विदधाते। यस्तै प्रकारले तथैव त्यस्तै नै इलावृत्तलाई अपरेण पूर्वेण च
अर्को पूर्वतिरबाट अर्थात् इलावृतको पश्चिमदेखि पूर्वतिर आनिल निषदायत माने नील र निषद पर्वतसम्म, दक्षिणदेखि निषद पर्यन्त जो विस्तृत छन् यी दुईटा माल्यवद र गन्धमान। जो उत्तर र दक्षिणतिर अग्रभाग भएर विस्तार भएका माल्यवान र गन्धमादन। माल्यवद गन्धमादन हो भनेको माल्यवान पर्वत र गन्धमादन जो यी मर्यादा पर्वत हुन्। 2000 प्रततु 2000 विस्तारले उक्त भएका छन्। पप्रथिरे हुन पप्रथाते हुन पर्ने हो, तर यहाँ अब तङ आत्मनेपदी भए पनि आर्ष प्रयोग। पप्रथतु यी दुईटा पर्वत विस्तीर्ण छन् जो केतुमाल वर्ष र भद्राश्व वर्षको सीमानम विदधाते। सीमा माने सीमा निश्चय गर्छन्, सीमाचल हुन्, सीमा निर्धारण गर्दछन्। यहाँ सम्झन पर्ने कुरा के भने दक्षिणोत्तर रेखामा मेरु पर्वत 16,000 तल जमिन मुनि छ। मेरुको 16,000, इलावृतको 18,000 अनि अरू जुन मर्यादा पर्वतहरू छन् अरू 6वटाको 54। यस प्रकारले 1,00,000 योजन हुन्छ। पूर्व पश्चिम रेखामा पनि सुमेरुदेखि इलावृत 34, सुमेरु पर्वतदेखि यी सबैको सीमाङ्कन 1,00,000 योजन जम्बुद्वीपको गर्दा यी जुन पर्वतहरूका सीमा हो योजन हो त्यही जम्बुद्वीपकै भित्रै पर्ने भयो नि त। यस प्रकारले जम्बुद्वीप 1,00,000 योजनको छ। मन्दरो मेरुमन्दर सुपार्श्व कुमुद इति अयुत योजन विस्तारोन्नाह मेरो चतुर्देशम अवष्टम्भ गिरय उपलब्धता। मन्दर मेरुमन्दर सुपार्श्व कुमुद यी जो 4वटा छन् यी अयुत योजन विस्तारोन्नाह 10,000 योजन विस्तार भएका, जमिनदेखि लिएर माथिलाई सम्म दिया हुन्छ है, जमिनमा डुबेकालाई। यी मेरो चतुर्देशम अवष्टम्भ गिरय मेरुको चारै दिशातिर रहेका पर्वतहरू हुन्। मन्दर मेरुमन्दर सुपार्श्व कुमुद यी 4वटा जो पर्वतहरू छन् मर्यादा पर्वतहरू अयुत योजन विस्तारोन्नाह भनेको 10,000 योजन विस्तार भएका मेरो चतुर्दिशम सुमेरु पर्वतको 4 दिशातिर व्याप्त भएर अवष्टम्भ गिरय माने जमिन जग जस्तो भएर के पीठस्थानीय पर्वत भएर पूर्वाधिक्रमद्वारा उपक्लिप्ता त्यहाँ रहेका छन् भनेको कन्दनी जस्तै भएर। चतुर्श्वेतेषु च्यूत जम्बू कदम्ब निग्रोधाश्चत्वार पादव प्रवराः पर्वतकेतव इव अधिसहस्र योजनोन्नाः तावत् विटप विततयः शतयोजन परिणाः। कतिपय यिनी कस्ता छन् भने यिनी
भएको हुनाले यिनी आँखाले देखिँदैन, छन् त्यहाँ छाँलाई। चतुर्षु एतेषु, यिनी चारहरूमा, यी चारै जो मन्दर, मेरुमन्दर, सुपार्श, कुमुद, यिनी चारै सीमाचलमा च्युत, जम्बु, कदम्ब, नेग्रोधा। च्युत भनेको आँप है, जम्बु भनेको जामुन हुन्छ, कदम्ब अनि बर, कदम मधेसतिर हुन्छ, भारततिर हुन्छ। यी चारवटा पादप प्रवरा भनेको वृक्ष श्रेष्ठहरू कता छन्? अधियोजन सहस्रोन्नाहा, पर्वतका झण्डा झैं, पर्वत के त भनेको पर्वतमाथि झण्डा झैं भएका अधिसहस्र योजनोन्नाहा भनेको 1100 अर्थात 1100 योजन उच्च भएका, जो एकादश शतायामा पादपा, गिरिकेतव इत्यादि बताएको छ। त्यति नै तावत विटप विततय 1100 योजन नै विस्तार छ, जसको जुन वृक्षहरूको विटप भनेको शाखाहरूको विस्तार, तावत त्यति नै विटप विततय भनेको त्यति नै वृक्षका शाखाहरूको पनि फैलावट छ, विस्तार छ। यस्ता 100 योजना परिणाह, 100 योजन वरिपरि विस्तृत भएका, स्थूल भएका अनि 100 योजन मोटा भएका यस्ता के हुन् त? पर्वत केतव इव, पर्वतका झण्डा झैं, ध्वजा झैं भएर यिनी स्थित भएका छन्। चारवटा च्युत, जम्बु, कदम्ब, नेग्रोध, यी चारवटा वृक्षहरू, चारवटा ती पर्वत, सीमा पर्वतका शिखरहरू छन्। त्यस्तै हृदय सत्वार, पयो, मधु, इक्षु, रस, मृष्टजलाः, यदुपस्पर्शिन उपदेवगणाः योगैश्वर्याणि स्वाभाविकानि भरतर्षभ धारयन्ति। हे भरतर्षभ, हे भरत श्रेष्ठ, हे राजन, हे भरत वंशका श्रेष्ठ भएका हे राजन, यस्तै प्रकारले क्रमशः पयो, मधु, इक्षु, रस, मृष्ट जला, दूध, मह, उखु का रसले मिठो भएको, पयो, मधु, इक्षु, रस अनि मृष्ट जल भनेको शुद्ध जलले युक्त भएको त्यस्ता चत्वार हृदा, चारवटा जला माने तलाउहरू, दूध, मह अनि उखु, त्यसपछि उखुको रस र मृष्ट जल भनेको निर्मल जल, अक्षार जल, यिनीले युक्त भएका चारवटा चत्वार हृदा भनेको चारवटा तालाबहरू छन्। तीन यदुपस्पर्शिन, जुन जललाई नुहाएर छुनेवालाले, जो उपदेवगण भनेको उपदेवहरू, उपदेवगणका समूहहरू भनेको सिद्धहरू, गन्धर्वहरू, विद्याधरहरू, यिनीहरूले त्यो जुन जललाई छुनाले स्वाभाविकानि अनायास योगैश्वर्याणि भनेको अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशत्व, वशत्व आदि गरेका अष्टैश्वर्यहरूलाई उनीहरूले धारयन्ती भनेको धारण गर्दछन्, अर्थात् अनायास त्यसमा स्नान गर्नाले अष्ट ऐश्वर्य प्राप्त हुन्छन्। कोही कोही पुण्यात्माहरूले त्यहाँ अब जो पाए त्यहाँ जान सक्दैनन्, गएकाले कोही कोहीले त्यहाँ त्यस्तो देख्दछन्। त्यस्तै देवोद्यानानि च भवन्ति चत्वारि नन्दनम चैत्ररथम वैभ्राजकम शरतो भद्रमिति। त्यस्तै प्रकारले त्यो सुमेरु पर्वत, सुवर्णमय सुमेरु पर्वतका माथि चारवटा
उपवनहरू छन्, 4वटा बगैँचाहरू छन्। देवताहरूका उद्यान भनेको बगैँचाहरू। देवोद्यानानि च चत्वारि भवन्ति, 4वटा त्यहाँ रहन्छन्, रहिराखेका छन्। के हुन् त? तिनी चैत्रथम वैभ्राजकम नन्दनम, नन्दन चैत्रथ वैभ्राजक र सर्वतोभद्रम इति सर्वतोभद्र नामले रहेका यी 4वटा देवताहरूले विहार गर्ने ती सुन्दर उद्यानहरू छन्, बगैँचाहरू छन्। त्यहाँ को जान्छन् त? यसु अमर परिवृढा सहसुर ललना ललाम यूथपतयः उपदेव गणै उपगीयमान महिमान किल विहरन्ति। यसु भनेको यी देवताका उद्यान नन्दन चैत्रथ वैभ्राजक र सर्वतोभद्रम यिनीहरूमा सुर ललना ललाम यूथपतयः, सुर ललना ललाम माने देवाङ्गनाहरूका मध्यमा जो उनका पनि गहना भएका, आभूषण भएका। सुरललना भनेको देवाङ्गनाहरूका मध्यमा जो, ललाम भनेको तिनी मध्यमा पनि जो भूषण भएका भनेको स्त्री श्रेष्ठहरू। तिनीहरूको जो युथ भनेको समूहका, पतय भनेको मालिक, सुरसुन्दरी श्रेष्ठ समूहका मालिकहरू, युथ पतय भनेको ती मालिकहरू उपदेव गणै गन्धर्व सिद्धादिहरूका साथमा वगीयमान महिमान जसको महिमा अब उनका आसेपासेहरूले गाएका छन्। यस्ता अमर परिवृढा देवश्रेष्ठहरू ती सह भनेको देवाङ्गनाहरूका साथमा किल विहरन्ति अर्थात् त्यहाँ आएर विहार गर्दछन्। ती जुन 4वटा नन्दन चैत्रथ वैभ्राजक सर्वतोभद्र यी 4वटा जो सुन्दर उद्यान छन्, ती उद्यानमा सुन्दर सुन्दर माने पुष्करणीहरू पनि छन्। उद्यान भनेको मात्र केवल बगैँचा मात्रै छ भने होइन, राम्रा त्यहाँ स्विमिङ पुल भन्छन् आजकलकाले, त्यस्ता राम्रा राम्रा पुष्करणीहरू छन्। त्यहाँ आएर उनीहरू विहार गर्दछन्। यस्तै प्रकारले मन्दरोत्सङ्ग 11 योजन तुङ्ग देवच्युत शिरसो गिरिशिखर स्थूलानि फलानि अमृतकल्पानि पतन्ति। मन्दरोत्सङ्ग भनेको मन्दरोत्सङ्गमा मन्दर पर्वतमा, मन्दर पर्वतको उत्सङ्गे भनेको उपत्यकामा वरिपरि पर्वत छ, माझा सम्मुख भएको त्यस्तो उपत्यका। त मन्दरोत्सङ्ग भनेको मन्दर पर्वतको काखमा उपत्यकामा 11 शतयोजन तुङ्ग 1100 योजन ऊंचो जो देवच्युत शिरस, देवच्युत नाम गरेको जो देवताहरूको आम्र वृक्ष के, देवच्युत नामका भनेको देवच्युत नाम भएको, देवच्युत शिरस भनेको देवच्युत नाम गरिएको जो आम्र वृक्ष छ, त्यसको शिरस भनेको अगाडिबाट शिरबाट, गिरिशिखर स्थूलानि माने पर्वतका शिखर जस्तै मोटा मोटा, अमृतकल्पानि फलानि पतन्ति अर्थात् अमृत जस्ता मीठा मीठा फलहरू शिखर भाड, त्यो देवताहरूको जो च्युत भनेर आम्र फल भनेको छ नि, देवताहरूको आम्र फलबाट त्यसको माथि शिखरबाट अत्यन्त बडा बडा, यहाँका जस्तो साना होइन, गिरिशिखर स्थूलानि पर्वतको शिखर जस्तै मोटा मोटा ठुला ठुला अमृतकल्पानि फलानि अमृत तुल्य फलहरू त्यहाँबाट पतन्ती झर्दछन्। माने अमृत जस्तो मिठा भएका फलहरू पतन्ती खस्दछन्। किन खस्छन् त? त्यहाँ टिप्ने मान्छे कोही हुँदैनन्,
अवसर भएर खस्छन्, फेरि फल्छन्, खस्छन्। त्यसमा यो कसरी यसरी कसरी भनियो, यत्रो फल कसरी बतायो ऋषिहरू, त्यो हुनाले ऋषि भनेको ऋषिहरू बात छ, ऋषिले क्रान्तदर्शीले देख्नु भएको छ उहाँ। तेषाम विश्रियमाणानाम, अहिले पनि देखिन्छ नि होइन, सर्च गरेपछि त्यो हेर्ने भने कुन कहाँ छ, गुगलबाट सर्च गरेपछि कुन कहाँ कस्तो घर छ थाहा हुन्छ। अहिले पहिले त्यो थियो र पो अहिले त्यसलाई आविष्कार गरे। अहिले त अनेक प्रकारको त्यो अलिकता लाइन आएन भने नि बिग्रियो, अथवा अब इन्भर्टर साटर राखेर भए पनि उहाँबाटै नेट स्लो भइदियो भने चलेन। त्यस्तो होइन, ऋषिहरूले त छर्लङ्ग जति बेला पनि त्यति बेला एकदम देख्ने। तेषाम विश्रियमाणानाम अति मधुर सुरभि सुगन्धि बहुलारुण रसोदेन अरुणदा नाम नदी मन्दरगिरी शिखरान् निपतन्ति पूर्वेण इलावृतम प्लावयति। तेषाम विश्रियमाणानाम भनेको तल झर्नी भएका त्यो आम्रका वृक्षका माथिबाट, टुप्पाबाट, शाखाबाट पर्वतका शिखर जस्ता ठूला ठूला जो आम्र फलहरू विश्रियमाणानाम तल झर्दा छँदा, तेषाम ती आम्र फलहरूको जो अति मधुर सुरभि सुगन्धि, अत्यन्त मिठो पनि अनि अतिशय सुरभि भनेको मनपर्ने सुगन्धि के, अर्थात् देवताहरूको कामधेनु गाई दूध जस्तै अत्यन्त हितकर सुगन्धि जसमा छ, त्यस्ता गन्धहरूद्वारा त्यसले त्यो सुगन्धीले बासित भएर त्यसको आधिक्यताद्वारा बहुलारुण रसोदा, अत्यन्त आधिक्यताले अरुण भनेको लालिमाले युक्त भएको जो रसोदा रस रूपी जल छ, माने अमृत रस रूपी जो जल छ भनेको तरल पदार्थ, त्यसले अरुणोदा नाम नदी, नामै हो नदीको नाम नै अरुणोदा, त्यसको रस त्यस्तो आएको हुनाले ती तल झरेका आम्रफलद्वारा लालिमा युक्त अतिशय सुगन्धिमय त्यो जल प्रवाहित हुँदा ती नदीको नाम नै अरुणोदा नाम रह्यो। ती अरुणोदा नाम गरेकी नदी जो छन् मन्दरगिरी शिखरा निपतन्ती, मन्दर पर्वतको मन्दराचलको शिखरबाट प्रवाहित हुँदैछन्, ती झरना भएर तल बग्दैछन्। ती निपतन्ती भनेको क्रमशः तल तल झर्दैछन्। ती कहाँ जान्छन् त पूर्वेण पूर्वतिरबाट इलावृतम उपप्लावयति, इलावृत खण्डलाई भिजाइदिन्छन्, आप्लावित गर्दैछन्, रसयुक्त गर्दैछन्, अर्थात् आम्र रसले सिंचन गरिदिन्छन्। त्यो अरू कसैले उपभोग गर्छन् गर्दैन भन्दा यद उपजोषणात् भवान्य अनुचरिणाम पुण्यजन वधूनाम अवयव स्पर्श सुगन्ध बातो 10 योजनम समन्ताद अनुवासयति। यद उपजोषणात्, जुन अरुणदा नदीको त्यो मधुर रसलाई उपजोषणात् प्रेमपूर्वक स्वीकार गर्नाले, त्यो रसलाई प्रेमले स्वीकार गर्न भनेको के अरे त, स्वीकार गरेको पिउनाले। भवान्य भनेको भगवती पार्वतीका अनुचरिणाम जो सेविका छन्, जो इलावृत खण्डमा त्यहाँ केवल अब स्त्रीहरू मात्रै छन्, भगवान शंकर बाहेक अरू त्यहाँ पुरुष छैनन्। त्यस्तो त्यो इलावृत खण्डमा त भगवती पार्वतीका जो अनुचरिणा भनेको सेविकाहरू छन्, दासीहरू छन्। को हुन् त पुण्यजन वधूनाम भनेको पुण्यजन यक्षहरूका, गन्धर्वहरूका जो पत्नीहरू छन्, तिनीहरूको अवयस्पर्श सुगन्ध बातो, उनीहरूको शरीरले स्पर्श भएको
अभय स्पर्श भनेको त्यसमा स्नान आदि गर्नाले, अंग स्पर्शले सुगन्ध, वात भनेको सुगन्धित भएको जो वायु जो छ, अंग स्पर्शले सुरभित सुवासित भएको वायु, त्यसले के गर्छ त समन्तात वरिपरि सबै दिशातिर 10 योजनम अनुवासयति 10 योजन क्षेत्रलाई एकदम मंग वासनाले युक्त गराइदिन्छ। एवं यस प्रकारले जम्बू फलानाम अत्युच्च निपात विसृणानाम अनस्ति प्रायणाम इवकाय निभानाम रसेन जम्बू नाम नदी मेरुमंदर शिखरात अयुत योजनात अवनितले निपतन्ति दक्षिणेन आत्मानम यावदिलावृतम उपस्यन्दयति। यस्तै प्रकारले जम्बू फलानाम अत्युच्च निपात विसृणानाम, अत्युच्च निपात विसृण अति माथि अति अग्लो ठाउँबाट निपात झरेका हुनाले विसृणानाम भनेको फुटेका, जुन जम्बू फलानाम जम्बू फलको मिठो जामुन हो के, जामुन बडा बहुत स्वास्थ्य गर्दछ जामुन। अब त्यहाँको जामुन त अर्कै होला नि, यस्तो नहोला। यहाँको जामुनमा त बाहिर थोरै गुदी हुन्छ, भित्र सारो हुन्छ हैन। जामुनमा कासाय हुन्छ, माने टर्रो मिलेको मिठो हुन्छ, त्यस हुनाले अति हितकर हुन्छ जामुन। सानो पनि हुन्छ ठुलो पनि हुन्छ। ठुलो मधेसमा पाइन्छ, मधेसमा खुब पाइन्छ। यति बेलै हो जामुन खाने बेलै। सानो त सिद्धियो पनि होला, सिद्धि यहाँ पाइन्छ, पहाडमा सानो पाइन्छ हो र, लेक साइडतिर पाइन्छ। त अत्युच्च निपात विसृणानाम अत्यन्त अग्लो ठाउँबाट झरेको हुनाले फुटेका जम्बू फलानाम जम्बू फलको जो जम्बू फललाई अनस्ति प्रायणाम अर्थात हाड बिना, हाड नभएका जीव हुन्छन् के, प्राय अनस्ति प्रायणाम अत्यन्त सूक्ष्म, भित्र सार नभएको भनेको भित्र अंगुर जस्तो अथवा भित्र कुनै ठोस नभएको त्यस्तो। तर इवकाय निभानाम भनेको हात्ती जस्तो शरीर भएका ती के हुन् त, भित्र सारो छैन तर कत्रा छन् त भने हात्ती जत्रा ठुल्ठुला छन् ती। जम्बू फलानाम जम्बू फलको रसेन रसले त्यो रस प्रवाहित हुन्छ, माथिबाट झरेपछि फुट्दछन्, भित्र सारो छैन, रसै रस छ। त्यसबाट जम्बू नाम नदी, जम्बू नाम गरेको नदी जो छ अयुत योजना 10 योजन देखि मेरु मन्दिर शिखरात 10 योजन अग्लोबाट मेरु मन्दिरको शिखरबाट अवनितले निपतन्ती भनेको पृथ्वीमा झर्दो छँदो दक्षिणेन दिशि यावद इलावृतम उपस्यन्दयति, दक्षिण दिशाबाट दक्षिण दिशाबाट आएर इलावृत खण्ड पर्यन्त त्यो नदी बढ्दै बढ्दै उपस्यन्दयति इलावृतको दक्षिण भागलाई भिजाउँदछ, अर्थात दक्षिण भागबाट बग्दछ त्यो जम्बू नामको नदी। तावत उभयोरपि रोधस्वर या मृत्तिका तदर्शनानुविद्यमान भाइवर्ग संयोग विपाकेन सदा अमरलोकाभरणं जाम्बू नदम नाम सुवर्णम भवति। तावत जहाँसम्म त्यो पानी बग्दछ त्यहाँसम्म उभयोरपि दुईटै नदीहरूको रोधस भनेको तीर, दुई माने त्यो नदीको उभयो रोधस भनेको दक्षिण तीर र उत्तर तीर दुईटै तीरको मृत्तिका जो माटो हो नि तद्रसेन अनुविद्यमान त्यो जम्बू नदीको
रसले भिजेको हुनाले अनि त्यसलाई जम्बू नदीको जलले भिजेको त्यसलाई वायु अर्क संयोग विपाकेन, सूर्य र वायुको संयोग, त्यसमा सूर्यको किरण परेको छ अनि वायुले सुकाउनु भएको छ, त्यसद्वारा अत्यन्त परिपाक हुँदै गएपछि त्यसबाट सुवर्ण हुन्छ अरे। सुवर्णम भवति, सुवर्ण हुन्छ। कस्तो त जाम्बू नदम नाम सुवर्णम भवति, जाम्बू नद नाम जम्बू नदीको जलले भिजाएको नदीको दुवै तीरको माटोलाई वायु र सूर्यको संयोगको परिपाकले जाम्बू नद नाम गरेको सुवर्ण हुन्छ, जो सदा अमरलोकाभरणम देवताहरूको देवाङ्गनाहरूको लागि गहना भन्दछ अरे। यदुभाव विबुधादय सह युवतीभिर मुकुट कटक कटिसूत्र आदि आभरण रूपेण खलु धारयन्ती। यदुहबावै जुन त्यो जाम्बू नद नाम गरेको सुवर्णलाई विबुधादय देवताहरूले अर्थात् तिनी उपदेवहरूले गन्धर्वहरूले युवती सह युवती भी माने आफ्नै युवतीहरूका साथमा, पत्नीहरूका साथमा, ललनाहरूका साथमा, तरुणीहरूका साथमा मुकुट कटक भनेको बाला, कटिसूत्र आदि भनेको कमरमा लगाउने भएको करधनी, सुनको करधनी, मुखे ते ताम्बूलम नयनयुगले कज्जलगला ललाटे काश्मीरम पृथुकटि तटे मौक्तिकलता भने सुन्दर कन्धनी लगाउँछन्, सुनको कन्धनी, सुनका बाला हैन, कटक भनेको पाउमा लगाउने, हातमा लगाउने कंकण, पाउमा लगाउने कटक हैन, कानमा लगाउने कुण्डल, शिरमा लगाउने मुकुट, यस्ता प्रकारले मुकुट कटक कटिसूत्र आदि आभरण रूपेण, कटिसूत्र अडिनी भएको, कटिसूत्रमा एउटा भित्र हुन्छ एउटा बाहिरबाट लरक्क लर्क्या हुन्छ, त्यस्तो गराएर भने युवतीहरू लगाउने। त्यस रूपले खलु धारयन्ती। ओहो बडा गजबसँग उह बाब ओहो छक्क पर्ने गरी बडा राम्रो बनाएर लगाउँदछन्। समय त सकिन्छ। यस्तु महाकदम्ब सुपार्श निरूढो यास्तस्य कोटरेभ्यो विनिश्रिताः पञ्चायाम परिणाः पञ्चमधुधाराः सुपार्श शिखरात् पतन्त्यो अपरेण आत्मानम् इलावृत्तम् अनुमोदयन्ति। यस्तु सुपार्श निरूढ माने जुन सुपार्श पर्वतको नजिकमा रहेको, सुपार्श निरूढको सुपार्श पर्वतको नजिकमा रहेको जो महाकदम्ब ठूलो कदम्बको वृक्ष छ। कुन कुन वृक्ष भनियो? चूत कदम्ब नेग्रोध जम्बू, चूत कदम्ब जम्बू नेग्रोध, चारवटा वृक्ष पर्वतका शिखर जस्तै भएका हुनाले अब जो कदम्बको बताउनुहुन्छ। यस्तो जुन सुपार्श निरूढ सुपार्श पर्वतको नजिकमा रहेको महाकदम्ब भनेको विशाल कदम्बको वृक्ष हो। त्यस तस्य कोटरेभ्यो विनिश्रिता, त्यसको कदम्बको धोद्रो हैन, खोकला हुन्छ कदम्बको धोद्राबाट, विनिश्रिता भनेको प्रवाहित भएको, या पञ्चायाम परिणाः 5 विस्तार, त्यस्तो परिणाम भनेको विस्तार भएको मोटो भएको, याम अथवा व्याम भनेको 1 हात, 5 हातले युक्त भएको, व्यामो बाहुः सकरयोस् तयोर तिर्यक अनन्तरम इत्यादि कोशहरूमा निघण्टुहरूमा बताएको अनुसारले 5 हात विस्तार भएको, पञ्चायाम परिणाम भनेको 5 हात विस्तार भएको, त्यो पञ्चमधुधारा 5 वटा महका धारा, सुपार्श शिखरात सुपार्श पर्वतको शिखरबाट
पतन्त्यो अपरेण पतन्ते भनेको तल झर्दो छँदा अपरेण इलावृत्तम भनेको इलावृतको पश्चिमबाट इलावृतको पश्चिम भागबाट आत्मानम अनुमोदयन्ती भने आफूलाई भिजाउँदै सुशोभित गर्दै त्यहाँ भएका सबैलाई त्यहाँ रहेका व्यक्तिहरूलाई अनुमोदयन्ती अर्थात् उनीहरूले अनुमोदन गर्न योग्य भएर ओहो क्या राम्रो यो मधुधारा 5 हात मोटा भएका 5वटा मधुधारा 5तिर अनि त्यस्ता मधुधारा आयो भनेर सबैले खुसी मान्ने त त्यहाँ भएका जनहरूले अनुमोदन गर्ने यिनीहरूले अनुमोदन गर्छन् भनेको अनुमोदन प्राप्त गर्दछन् अर्थात् खुसियाली बा क्या गजब भयो भनेर त्यस्तो सम्झन्छन् जुन मधुधारालाई याही उपैञ्जानानां मुखनिर्वासितो वायु समन्तात सतैजन अनुवासयति त्यो महको धारालाई उपयोग गर्ने खाने पिउने वालाहरूलाई यहाँ भनेको जो मधुधारालाई उपैञ्जानानां भनेको स्वीकार गर्ने पिउने वालाहरूको हो त्यहाँ भएका व्यक्तिहरूको मुखनिर्वासित वायु मुखबाट निक्लेको सुगन्धी वायुले समन्तात सबैतिर सतयोजनम अनुवासति 100 योजन जतिलाई त्यो महको सुगन्धीले तिनीहरूको मुखबाट महको सुगन्धीमा मुखनिर्वासित वायु उनीहरूले त्यो मधुधारा पिएर त्यो मुखबाट निक्लेको उनीहरूको जो सुवासित हावा हो सुगन्धीमय वायु हो त्यसले 100 योजन परिलाई सुगन्धीमय बनाइदिन्छ अर्थात् महको गन्धले व्याप्त गराइदिन्छ यो भूगोल हो भूगोल खगोलको वर्णनहरू कसैलाई नेत पनि लाग्न सक्दछ आज यही राखौँ क्या होइन 7:45 भयो शेष भोलि निवेदन गरौँला अब पूर्णिमा र प्रतिपदाको दिन भन्न भ्याइन्छ कि भ्याइँदैन त्यो 6 गते र 7 गते 6 गते श्रावणीमा अलि व्यस्त हुनुपर्छ अरू उहाँहरूलाई पनि हामीलाई पनि 7 गते प्रतिपदा हुन्छ अरू भोलि पर्सि भन्दै जाउँला जय श्रीमान अडियन दास श्री हरि